93 मा सिङ्गापुरमा पार्टिसिपेट हुन जाँदा र 94 मा पार्टिसिपेट हुन जाँदा टोटल एक्सपेन्सेस खेलाडीले अफिसियलले राखेर गएका थिए। यही कुरा जोड्नलाई थोरै लाग्दै थियो। तपाईँले मेरो कुरालाई ठ्याक्कै कसरी सायद तपाईँले मेरो मनको कुरै बुझेर बोल्नुभयो होला। र अब यो वेट प्लेटहरू नभएको कारणबाट हामीले जाँतोको माथिको भाग छ, म त्यो फोटो देखाउँछु भनेर मैले होइन, म अहिले हजुरको केही फोटोहरू पनि म त्यो हेर्छु हजुर। त्यो जाँतोको माथिको पार्टलाई चाहिँ नि वेट प्लेट बनाएर बिचमा त्यो रड घुसाएर। ओके गुरु, थ्याङ्क यू। नो मोर सी। नमस्ते, यहाँहरूलाई स्वागत छ फिटनेस टक सो विथ सुरेश देवा। फिटनेससँगै बडी बिल्डिङसँगै यही समसामयिक विषयमा बसेर गफ गर्न म तपाईँहरूसँग आइसकेको छु। मसँग आज यस्तो व्यक्ति हुनुहुन्छ जोसँग हाफ सेन्चुरी एउटा बडी बिल्डिङको हिस्ट्री बोक्नु भएको छ। उहाँले बडी बिल्डिङमा धेरै किताबहरू लेखिसक्नु भएको छ उहाँले। र हामीसँग हुनुहुन्छ हाम्रो पहिलो मिस्टर नेपाल 1981 विक्रम सम्वत 2038। आज मलाई तपाईँको पपुलर सो फिटनेस टक सो विथ सुरेश देवा को प्लेटफर्ममा मलाई डाक्नुभयो र नेपालमा बडी बिल्डिङ र फिटनेस सम्बन्धी कुरा सेयर गर्न मलाई अगाडि बढाउनु, त्यसको लागि धन्यवाद। थ्याङ्क यू। म बडी बिल्डिङमा कसरी इन्भल्भ भएँ भन्नुभन्दा पहिला म वाट इज बडी बिल्डिङ भन्ने सम्बन्धमा थोरै बोल्न चाहन्छु। ओके, वाट इज बडी बिल्डिङ? बडी बिल्डिङमा चाहिँ तपाईँको के हुन्छ भने इट इज ए आइरन गेम एन्ड इट इज अल्सो मेडल स्पोर्ट्स। र आइरन गेम भन्नासाथ फलाम उचाल्ने, घचार्ने, तान्ने आदि इत्यादि जनाउँछ यसलाई। तर यो इन्टरनेसनल मेडल गेम पनि भएको हुनाले बडी बिल्डिङ के हो त भन्ने म यहाँ राख्न गइरहेको छु। बडी बिल्डिङ इज नट वेट लिफ्टिङ। आइरनसँग यो वेट चाहिँ नि लिफ्टिङ गर्छौँ हामी, तर वेट लिफ्टिङ भने बडी बिल्डिङ होइन। वेट इज जस्ट यु मिन हजुरले भन्न खोज्नु भएको बडी बिल्डिङ भन्ने बित्तिकै सबैको बुझाइ चाहिँ के आयो भनेदेखि इट्स अ आइरन गेम, सो यहाँ चाहिँ वेट लिफ्ट गर्ने भन्ने कुरा सबैको बुझाइ भयो। तर हजुरले यसलाई बुझाउँदा चाहिँ बडी बिल्डिङ भनेको चाहिँ वेट लिफ्टिङ होइन। एक्ज्याक्टली, बडी बिल्डिङमा वेट लिफ्टिङ हुन्छ, तर वेट लिफ्टिङ एज सच इट्स अ डिफ्रेन्ट क्याटेगोरी। इट इज नट अ बडी बिल्डिङ। बडी बिल्डिङ वेट बडी बिल्डिङमा वेटको माने के भने इट्स जस्ट अ मिन्स टु एन इन्ड। बडी बिल्डिङमा तपाईँले जे चाहेको त्यसको एउटा माध्यम मात्र हो। वेट लिफ्टिङ भनेको माध्यम मात्र हो। बडी बिल्डिङ भित्रको एउटा सेक्टर भयो, एउटा पाटो भयो जुन चाहिँ वेट लिफ्टिङ भयो। तर समग्रले बाहिरबाट के बुझ्दियो, इट्स अ आइरन गेम, इट्स अ वेट लिफ्टिङ। सो सुन्नमा समकालीन जेनेरल पब्लिकले, जेनेरल मान्छेले बुझ्दाखेरि वेट लिफ्ट भन्यो, तर बडी बिल्डिङ भनेको वेट लिफ्टिङ होइन। बडी बिल्डिङको सुरुवात कसरी भयो त हजुरसँग? कस्तो अवस्थामा बडी बिल्डिङ सुरु गर्नुभयो? त्यो बेलामा नेपालमा बडी बिल्डिङको अवस्था कस्तो थियो? जेनेरल पब्लिकले बडी बिल्डिङलाई कसरी बुझेको थियो? अनि हजुरले बडी बिल्डिङलाई कसरी बुझ्नुभयो? हजुर कोसँग, कोही हजुरको आइडियल पर्सन त्यति बेला कोही हुनुहुन्थ्यो कि? मैले यही कुरा बुझ्न चाहेँ र सबैलाई, तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ, उहाँको सबैको म पनि कोही व्यक्तिबाट सायद इन्सपायर्ड भएको थिएँ। यही कुरा चाहिँ सोध्न चाहेँ मैले। पहिलो कुरा मेरो यो स्पोर्ट लाइफमा चाहिँ नि पहिला बडी बिल्डिङ थिएन। म एउटा फुटबलर थिएँ। मेरो पोजिसन चाहिँ राइट स्पट हो। तपाईँ कुन क्लबमा आबद्ध हुनुहुन्थ्यो त्यति बेला? म अन्नपूर्ण क्लब आरसिटीसँग आबद्ध थिएँ। हिमेन तपाईँ
ए डिभिजन लिग नै खेल्नुहुन्थ्यो कि पहिला औ, बीबाट प्रमोट भएर एमा गएको थियो हाम्रो आर्थिक भनेको तपाईँ अहिलेलाई हेर्ने भने प्रोफेसनल फुटबलरै हुनुहुन्थ्यो त्यति बेला खास प्रोफेसनलको थिइनँ खेल्थेँ जेनरल त्यो बेलाको पपुलर गेम भनेको फुटबल हो त्यो बेलाको फुटबल अनि म बडी बिल्डिङमा कसरी आकर्षित भएँ भने फुटबल खेल्दा खेल्दै पनि मेरो टोलमा एकजना व्यक्ति हुनुहुन्छ निर्मल शशी भन्ने डेन्टिस्ट हो उहाँ बाई प्रोफेसन हजुर उहाँको सानो एउटा घरभित्रै ओपन फिल्ड थियो त्यहाँ चाहिँ बारबेल सेट थियो डम्बेल सेट थियो र मुग्दल भन्छौँ अहिलेको हिसाबमा भन्ने भने प्राइभेट जिम उहाँले आफ्नो घरमा बनाउनु एकदम भएको थियो सानो जतिसुकै होस् त्यही पनि प्राइभेट जिम उहाँले उहाँको आफ्नो गर्नुहुन्थ्यो हामी त्यही टोलको हुनाले त्यहाँ फलामको आवाजहरू आइरहने टाङ टाङ टुङ टुङ त्यो जुन छ नि फलामको वेटहरू अनि के भएको भनेर हेरेर जाँदा गरिरहेको देख्थेँ वाट इज द्याट थाहा तर थिएन उहाँले के गरेको थाहा त्यो थिएन। फलामलाई के गर्दैछ त्यो कुरासँग सम्बन्ध थिएन त्यो बेला तपाईँलाई। अनि के हुन्थ्यो भने गरिसकेपछि आफू पनि गएर उठाइन्थ्यो मतलब भनौँ डम्बेल कलर गरिन्थ्यो त्यो कल कसरी गर्नुपर्छ बाइसेपले कसरी इन्भल्भ गर्ने हो त्यो केही पनि थाहा छैन तर नो नथिङ। उहाँले जे गर्दैछ त्यही कुरालाई त्यो फोटोकपी कपी गर्नुहुँदैछ तर पर्टिकुलर मेरो कुन मसल्सलाई कुन त्यो बडी केही पनि थाहा पार्टलाई छैन। यो म्याटर भएन मात्रै होल्ड गर्नुभयो एउटा टुर्नामेन्ट म्याचमा चाहिँ के भयो भने मेरो लम्बर एरियामा चाहिँ इन्जुरी भयो फुटबल टुर्नामेन्ट खेल्दा फुटबल टुर्नामेन्टको गेम चलिरहेको बेलामा तपाईँ इन्जर्ड हुनुभयो इन्जुर भयो लोवर ब्याक लम्बर एरियामा चाहिँ नि पेन इन्जुरी भएर पेन भयो म ग्राउन्डबाट निस्केँ त्यसपछि पेन चाहिँ नि झन् बढ्न थाल्यो अनि वीर अस्पतालमा त्यो बेला समथिङ डाक्टर पुष्कर राज सत्याल भन्ने हजुर उहाँलाई देखेँ उहाँले चाहिँ नि पेन किलरहरू के दिनुभयो त्यति बेलाको उसमा अब जेनरल मेडिसिन तपाईँलाई पेन किलर दिनुभयो पेन रिलिफ भयो भनौँ न हजुरबाट पेन त्यति साह्रो रिलिफ भएन र दबाई मैले सायद 20-25 दिन उहाँबाट गराएँ अलिकति रिलिफ भयो तर मेरो पेन चाहिँ निको भएन निको नभएपछि अनि नेपालीहरूको त्यस्तै हुन्छ नि दुखाइ हुँदाखेरि मसल पेनहरूमा चाहिँ लेप लगाउने त्यस्तो पनि गर्यो केही सन्चो भयो तर कम्प्लिट निको नभइसकेपछि मेरो त्यो बेलाका साथीहरू तपाईँलाई कोही व्यक्तिको नामै तोकेर भन्दाखेरि नामै तोकेर भन्नु सायद उहाँ हुनुहुन्छ होला आज के त्यो हुनुहुन्छ सानो काजी मानन्दर मेरो क्लासमेट पनि हो ऊ पहिल्यैदेखि नेपाल व्यायाम मन्दिरसँग आबद्ध त्यहाँ व्यायाम गर्थ्यो त्यो नेपाल व्यायाम मन्दिर भने त्यो बेला सायद बुराङ खेलमा थियो मेरो स्कुल फ्रेन्ड सानो काजी मानन्दर उहाँ चाहिँ नि नेपाल व्यायाम मन्दिरमा व्यायाम गर्नुहुन्थ्यो अनि उनले मलाई सजेस्ट गर्यो जाऊ न यो बडी बिल्डिङ गरौँ तिम्रो त्यो दुखाइ पनि निको हुन्छ भने ठिक छ अब केही गरेर नभएको त्यो गरेर ठिक हुन्छ भने गुड एन्ड फाइन भनेर जान थालेँ यो कति सालतिरको कुरा भने मैले हुन त 2021 सालतिर जुन मेरो टोलमा गरेको भने 21 सालतिर गरेको 21-22 सालतिर अहिले म भन्दै जाँदा अघि तपाईँको मैले अलरेडी एउटा टाइटल बोलिसकेँ 2038 विक्रमसँग 2038 को तपाईँको मिस्टर नेपालको टाइटल तपाईँसँग छ भने मैले थोरै किन जोड्दैछु भने नि 2021 मा तपाईँले बडी बिल्डिङ सुरु गर्नुभएको थियो एकैछिन मलाई बडी बिल्डिङ भन्ने केही थाहा हैन तपाईले तपाईको नेबर तपाईको छिमेकीको घरमा फलाम उचाल्न थाल्नु अथवा बारबेल भन्नु व्हाटएभर ती चीजहरु चाहिँ 2021 को बीचतिर खेल्न थालिसकेको थियो तपाईहरुले यति बेला म थोरै उहाँलाई के भन्छु भने हाम्रो लिजेन्डले भनिसक्नु भयो 2021 देखि 2038 को बीचमा कति 17 वर्षको यो ग्यापमा आउँदाखेरि मात्रै उहाँले एउटा टाइटल लिनुभएको छ र अघि नै मैले उहाँको टाइटल भनिसकेँ पहिलो मिस्टर नेपाल बोल्दै हुनुहुन्छ हामीसँग र उहाँले आफ्नो विगतलाई सम्झिँदै हुनुहुन्छ सो तपाईहरुले बुझ्दै गर्नुहोस् फास्ट ट्र्याक त्यहाँ छैन ओके गो अब तिमी टिनेज किन भन्छौ भने मेरो जन्म 2006 साल 2006 साल
वैशाखको हुनुहुन्छ भन्दाखेरि सुरुवातको मेरो जन्म वैशाख 6 सालको सुरुवात भनेपछि मैले 21 सालमा फलाम छुने काम गरेँ आइरन गेममा मैले जानी नजानी 2021 मा तपाईँले गरेँ भनेको तपाईँ यति बेला हुँदै हुनुहुन्थ्यो 15 वर्षको साला उमेरमा खाला 14 तपाईँले 15 वर्षको तपाईँको उमेरमा छिमेकीको घरमा देखेर फलाम छुनु भयो पहिलोचोटि र तर तपाईँलाई थाहा थिएन है यो कुरा के हो पनि थाहा भनेर, छैन के वाट गर्दैछ बडी बिल्डिङ यो गर्दाखेरि हाइपरट्रोफी भने के हो यतातिर नजाउँ आदि यति बेला थाहै थिएन इत्यादि केही पनि थाहा छैन र मान्छे होइन जब मेरो साथीले 2023 सालमा मेरो यो लम्बर इन्जुरी भइसकेपछि दुनियाँ अब त्यो बेलाको जाने सुनेको औषधि उपचार गरेर पनि कम्प्लिट क्योर भइनँ म हो अनि मेरो मित्रले व्यायाम यो वेट ट्रेनिङ गऱ्यो भने तिम्रो निको हुन्छ आऊ भने गएँ मलाई हुन त अब त्यो अहिलेको मेडिकल साइन्सले चाहिँ त्यो गर्नु हुँदैन थियो मलाई पहिला गराएको एक्सर्साइज भने गुड मर्निङ एक्सर्साइज बट तपाईँले गुड मर्निङ एक्सर्साइज गर्नुभयो पहिला गरेँ तर तपाईँ पेसेन्ट हुनुहुन्थ्यो लोअर ब्याक पेन त्यो चाहिँ गर्नु नहुने हो अब त्यो बेला कसैले नलेज नै होइन Okay. तर लकिली के भयो भने त्यसले जुन त्यो इन्जुरीलाई बल्झाउनु पर्ने बल्झाएन द्याट मिन तपाईँ लकी लकी भएर त्यो नबल्झाएर र अहिले त्यति बेला हामीले मैले हाइपर एक्सटेन्सन आई मिन गुड मर्निङ पोजिसन गर्नुभयो तर त्यो टाइममा तपाईँले मैले Proper गरिनँ होला मैले। प्रपर पनि गर्नु भएन र तपाईँले गरेको वर्कआउटको नाम पनि तपाईँलाई त्यो थाहा टाइम छैन थाहा होइन थिएन। गुड मर्निङ भनेर भनिहाल्यो यसलाई गुड मर्निङ एक्सर्साइज भन्छ यसरी गर्ने वेट यहाँ राखेर न्यु रेट गर्ने भनेर सिकाएर गरेँ त्यो मलाई अहिले लाग्छ त्यो मैले प्रपर पछिल्लो समय थोरै हजुरलाई भन्छु पछिल्लो समय एक दुईवटा एक्सर्साइजहरू ब्यान्ड भएको छ एक्ज्याक्टली त्यो हामी पछि आउँछौँ म यो पोस्टर पनि ब्यान्ड त्यो चाहिँ पछि भएको छ है आउँछ। पछिल्लो समय त्यही त त्यो पछि आउँछु म मोडिफाइड आइसक्यो मोडिफाइड मोडिफाइड भएर गुड मर्निङ हाइपर एक्सटेन्सन बेसमा हामी मसिनमा धेरै गर्छौँ। कुरा अब आइसकेको छ नेसनल लेभलकै फुटबल प्लेयर हुनुहुन्थ्यो जब फुटबल खेलमा उहाँले गेम चलिरहेकै बेलामा उहाँको ब्याक इन्जर्ड भएर लोअर ब्याक इन्जर्ड भइसकेपछि उहाँ खेल मैदान त्यति बेलै छोड्नुभयो छोडेँ अब सक्दै त्यहाँदेखि नसकेपछि पुनः तपाईँ खेल मैदानमा फर्किनु भयो फर्किन म यो यस्तो कुराहरू सेयर गर्दाखेरि मलाई पनि एकदमै दुःख लाग्छ जुन दिन उहाँको अन्तिम दिन फुटबल थियो होला सायद होइन सायदै उहाँको त्यसपछि फुटबल जान्दै गएन म उहाँको त्यो नै अन्तिम दिन भइसकेपछि हामीले अहिले भन्दैछौँ फुटबल फिटनेस क्यान चेन्ज योर लाइफ हो यहाँनिर यो पोइन्टमा गएर पनि अलिकति मिल्यो अलिकति यो कुराहरू टच भए जस्तो लाग्यो मलाई जुन दिन उहाँको फुटबलको अन्तिम दिन भयो त्यो दिनबाटै उहाँले फेरि फिटनेसतिर बडी बिल्डिङतिर त्यति बेला फिटनेस भन्ने थिएन त्यति बेला बडी बिल्डिङ अथवा त्यति बेला आइरन गेम अथवा त्यति बेला वेट लिफ्ट यो नै कुरामा उहाँ सुरु गर्नुभयो र उहाँको सुरुवात बडी बिल्डिङमा यसरी भयो होइन चेन्ज भयो त्यही बेला अहिले जस्तो आधुनिक बडी बिल्डिङका सरसामानहरू थिएन उपकरणहरू केही पनि थिएन सायदै थोरै तपाईँलाई सायद अब धेरै यो लामो यात्रा र त्यति बेलाको जस्तै अहिले त अब हामी बडी बिल्डिङको हलभित्र फिटनेस क्लबभित्र 5 स्टार लेभलको सौना स्टिम ज्याकुजी धेरै कुराहरू चेन्ज भएर आइसके यिनीहरू इट्स अल अबाउट फन पनि भनिन्छ कुनै बेला तर त्यति बेलाको मलाई भन्दैन न त्यति बेलाको बडी बिल्डिङ कस्तो थियो त्यही आउँदैछु म त्यो बेला साँच्चै भन्नु पर्दाखेरि प्रिमिटिभ स्टेज थियो बडी बिल्डिङ हुन त अब इतिहासकै कुरा गर्ने हो भने विश्वमा 16th सेन्चुरीतिर भारतमा बडी बिल्डिङ कसरी गर्थ्यो भने त्यो राजा रजौटाको समय थियो नल भनेको ढुङ्गाको डम्बेलमा एक्सर्साइजहरू गर्थ्यो मलाई लाग्छ राजाहरूले गर्दैन लठेटहरू भनौँ लठेटहरू एक लेभलको अब किनभने उसलाई त चाहिन्छ नि सुरक्षा गार्डहरू उनीहरूलाई गराउने त्यस्तो एक्सर्साइजहरू गर्थ्यो थोरै हजुरलाई रोकौँ जस्तै यही कुराले गर्दै गर्दा हामीले पनि भोगेको हजुरले पनि सायद भोग्नुभयो होला र यहाँहरू सबैले भोग्नुभयो होला एउटा शारीरिक सुसङ्गठन खेलमा लागेको एउटा व्यक्ति
अघि नै यो मेडल गेम हो, यो अलरेडी ओलम्पिकसँग एफिलिएटेड छ एक लेभलसम्म, एमेच्योर अलरेडी म अहिले आउँछु त्यसमा। होइन मैले यसलाई भन्न त्यसमा आँटेको आउँछु। हामीमा कहिलेकाहीँ दुःख के हुन्छ भने, र नबुझ्नेले यसलाई के भनिदिनुहुन्छ भने अलिकति हिष्टपुष्ट शरीर, अलिकति शरीर बनेको मान्छेलाई तपाईँले अघि भन्नुभयो 16 सेन्चुरीमा राजाको आसेपासेले गर्थे भनेको राजाको बडीगार्डहरू यो लेभलको सुरक्षा गार्डले गर्दा पछिल्लो समय पनि एउटा राम्रो एथलेट, राम्रो खेलाडी, राम्रो नेपालको गोल्ड मेडलिस्टलाई नै बाटोमा कसैले भेटिहालेको खण्डमा के भन्छ भने बडीगार्ड पो हो कि कुनै बााउन्सर पो हो कि गुन्डा पो हो। यो खालको यो चाहिँ किन जोडिएछ भन्दाखेरि एउटा सुस्त शरीर भएको व्यक्ति, एउटा हिष्टपुष्ट व्यक्तिलाई देख्ने बित्तिकै हामीले जज गर्ने, हाम्रो समकालीन मान्छेहरूले जज गर्ने त्यहीँबाटै सुरु भएको रहेछ होइन त? त्यसरी बुझौँ न, कस्तो लाग्छ तपाईँलाई? मैले यो कुरा चाहिँ किन जोडेको भने धेरैको भगाइ छ कि कहिलेकाहीँ मलाई नि कसैले भनिरहेको हुन्छ, सायद हजुरकै पालामा पनि कसैले भन्यो होला, ए यो त एउटा हुन्छ नि म त्यो कथा नै सुन्छु। मैले हजुरले 16 सेन्चुरी जोड्ने बित्तिकै यो त अहिले कसैले भने पछिल्लो समय भने होइन रहेछ, पहिल्यैदेखि चाहिँ यही फिल्डमा रहेछ भन्ने। जति बेला हजुरको पालाको बडी बिल्डिङको एउटा स्टेज, हजुरको पालाको बडी बिल्डिङको एउटा प्लेटफर्म भनौँ न, फिटनेस अहिले भन्दा समग्रमा सबैलाई जोड्ने चाहिँ फिटनेस भन्ने वर्डले अहिले जोडिदियो। बडी बिल्डिङ पनि त्यहीँभित्र आयो, यसको भेरिएसन अफ बडी बिल्डिङ त्यहीँभित्र छ। अहिले फिटनेसको कुरा म होइन ठिक छ, त्यसलाई पनि म फरक लिएर आउँछु। तर यो 57-58 वर्षको यात्रामा, बडी बिल्डिङको यात्रामा अहिलेको बडी बिल्डिङ, जस्तै मैले मेरो क्वेसन थियो तपाईँलाई, त्यति बेलाको बडी बिल्डिङ र अहिलेको बडी बिल्डिङ तपाईँले देख्नुभएको चेन्ज चाहिँ के छ अहिले? त्यही त म आउँदैछु। अब हामीले बडी बिल्डिङ गर्दा गर्ने व्यायामहरू चाहिँ नि अहिलेको जस्तो सोफिस्टिकेट व्यायामहरू थिएन। फ्लोर माटोको यही कुरामा आउन खोजेको है मैले। फ्लोर माटोको हुन्थ्यो, अनि छाना चाहिँ नि यो परालको हुन्थ्यो। अनि बर्सातमा के हुन्थ्यो, छाना चुइन्थ्यो। अनि व्यायाम गरिरहेको ठाउँमा पानी चुह्यो भने सार्ने। र अनि वेट एक्सर्साइज गरिसकेपछि वेट चाहिँ नि ढ्याङ्ग जमिनमा फ्याल्यो, त्यो जहाँ फ्याल्यो त्यहाँ खाडल पर्ने हुन्छ। फ्याल्दा त्यहाँ खाडल सम्म ठाउँ चाहिँ नभेटेर माटो ल्याउँदै पुर्दै सम्म पारेर त्यहाँ व्यायाम गर्नुपर्ने हो। वर्कआउट गर्दाखेरि हामीलाई हाम्रो बडी स्टेबल हुनुपर्छ, ब्यालेन्समा हुनुपर्छ भन्ने कुराको लागि चाहिँ बिफोर वर्कआउट आफ्नो प्लेटफर्म आफै रेडी गर्नुपर्ने। यो अवस्थाको बडी बिल्डिङ त्यति बेला थियो, प्लेटफर्म त्यस्तो थियो। र अब यो वेट प्लेटहरू नभएको कारणबाट हामीले जाँतोको माथिको भाग छ, म त्यो फोटो देखाउँछु भनेर मैले होइन, म अहिले हजुरको यही फोटोहरू पनि म त्यो हेर्छु हजुर। त्यो जाँतोको माथिको पार्टलाई चाहिँ नि वेट प्लेट बनाएर बिचमा त्यो रड घुसाएर रड नै युज गर्नुहुन्थ्यो, रड भनौँ कि त्यो बेला खन्ती भन्छ अथवा गल भनौँ न, गललाई रड बनाएर गर्थ्यौँ, अथवा भनौँ न 18-20 mm को रड भनौँ न, त्यसलाई युज गरिन्थ्यो। अहिलेको एउटा सिधा वर्डमा भन्दाखेरि इट्स अल अबाउट इम्प्रोभाइजिङ सेट। सबै कुरालाई एउटै प्लेटलाई अथवा एउटै ड्रम्बेललाई त्यसलाई तपाईँले चेस्टको पनि त्यसैलाई युज गर्नुहुन्थ्यो, एक्ज्याक्टली लेगको पनि त्यसैलाई युज गर्नुहुन्थ्यो। एभ्री बडी पर्टिकुलर मसल्सलाई तपाईँलाई कुन बडी मसल्सको वर्कआउट गर्नु पर्यो त्यही चिजलाई आउँदैछु। हामी एक्सर्साइज कसरी गर्थ्यौँ भने स्ट्यान्ड हुँदैन थियो, बेन्च प्रेसै गर्नु पऱ्यो नि, स्ट्यान्ड हुँदैन थियो। स्ट्यान्डको लागि हामीले के गरेका थियौँ भने काठलाई चाहिँ नि भी आकारमा खोपेर गाड्यो, त्यसलाई ठिक ब्यालेन्समा गाड्यो, कति डिस्टेन्समा गाड्ने हो, गाडिसकेपछि त्यहाँ बिचमा अनि मेच आजकलको जस्तो अब भएको मेच हुँदैन थियो, कुसन भएको मेच हुँदैन थियो, काठको फ्ल्याट मेच हुन्थ्यो, त्यसमा रुमाल आफू बिछायो अनि बेन्च प्रेस गर्यो। अनि त्यो छ नि सँगै म थोरै कुरा अलिकति इन्टरटेनमेन्ट हुन्छौँ न, त्यति बेला तपाईँहरू जिम जानुहुन्थ्यो, अब त्यस्तो खालको एउटा प्लेटफर्म बनिसकेपछि तपाईँहरू त्यहाँ जानुहुन्थ्यो, तपाईँहरूको त्यो बेलाको छिमेकी, त्यो बेलाको तपाईँहरूको सर्कलको साथी, म आउँदैछु त्यसमा, त्यो उनीहरूको सोचाइ कस्तो हुन्थ्यो त्यति बेला? त्यसमा त्यो आउनुभन्दा पहिला म तपाईँलाई के भन्छु भने बेन्च प्रेस त्यसरी गर्थ्यौँ भने स्क्वाडको लागि पनि त्यही काठ विषयमा गरेर त्यो काठमा चाहिँ स्ट्यान्ड स्क्वाड स्ट्यान्डको रूपमा प्रयोग गरेर गरिन्थ्यो। र एउटा स्क्वाड गरिसकेपछि अब आजकल तपाईँ
यो के भने एङ्गलमा लेग प्रेसर गर्नुहुन्छ त्यो बेला एङ्गलसँग लेग प्रेस हुनुहुन्थ्यो। लेग प्रेस हामी कसरी गर्थ्यौँ भने दायाँ बायाँ त्यो मोटो पाइप गाड्यो अनि त्यसमा चाहिँ नि माथिबाट मोटो काठलाई चाहिँ नि 3 ठाउँमा पाल पार्यो, ठुल्ठुलो पाल पार्यो। अनि पाल पारिसकेपछि बिचको पाल जहाँ छ त्यसमा वेट प्लेट राख्यो, तल छुट्यो, भर्टिकल लेग प्रेस गर्थ्यो। होइन अहिले पनि फाइट भएर साइन्सले अहिलेको उसले धेरै चेन्जेसहरू लिएर आयो। त्यही पनि मैले पनि कता कता अथवा म आफूले पनि अनि प्रो एथलेटहरूको पनि सबै कहिले हेर्दा पनि तपाईँले भनेको त्यो फ्लोर ल्याङ लेग प्रेस छ नि अहिले पनि हामीले त्यो स्मिथ मसिनमा गरिरहेको हुन्छौँ। मैले हजुरले जुन कुरा भन्नुभयो हामी पनि अहिले त्यो जेनरल सबले गर्दैन, तर हामी इम्प्रुभाइज सेटमा मसिनलाई मात्रै कति गर्ने भने हामी पनि कहिलेकाहीँ इम्प्रोभाइज सेट गर्दा हामी त्यो सेट पुग्छौँ भने त्यो चाहिँ त्यति बेला तपाईँहरूले गर्नुहुन्थ्यो। तपाईँहरूको लेग प्रेस त्यति बेला त्यसमा थियो। एउटा के बुझौँ भने मसिन र यो फ्री वेटमा चाहिँ नि एउटा ड्रास्टिक चेन्ज के छ भने मसिन इज गाइडेड ट्र्याक, त्यसको लिगमा गाइड गर्छ मसिन। तपाईँ त्यो गाइड गरेकोलाई चाहिँ नि आफ्नो इच्छाअनुसार त्यो चेन्ज गर्न सक्नुहुन्न। मसिनको इच्छाअनुसार तपाईँले एक्सर्साइज गर्नुपर्ने हुन्छ। ऊ जुन लिगमा जान्छ त्यही लिगमा मात्र एकैछिन। त्यही कारण मसिनमा गर्नु र फ्री वेटमा चाहिँ नि तपाईँले ब्यालेन्स गर्नुपर्ने हुन्छ। डाइरेक्ट ग्राभिटीसँग सम्बन्ध हुन्छ। वेट ग्राभिटीले तानिरहेको हुन्छ। तपाईँले दायाँ र बायाँ ब्यालेन्स गर्न सक्नु भएन भने एक्सिडेन्ट हुनसक्छ, एक्सर्साइज कम्प्लिट हुँदैन। त्यही कारण यो फ्री वेटमा गर्दा ब्यालेन्सको पनि डेभलप भइरहेको हुन्छ। ओके, हजुरले जुन कुरालाई हजुरको पालाको बडी बिल्डिङ हजुरहरूको बडी बिल्डिङमा एउटा स्ट्रगल हजुरको पालाको बडी बिल्डिङलाई यहाँहरूसँग सेयर गर्नुभयो अनि मलाई पनि हामीले पनि तिनै कुराहरू बेला बेलामा हामीले फिल गर्दै गर्छौँ। हामी सबै अहिले पनि सबै जिम हलमा सबै कुराहरू अभाइलेबल हुँदैन। अहिले त कस्तो छ भने इन्टरनेसनल्ली हेर्ने भने फरेनमा बाहिर हामीभन्दा बाहिरको सबै सुविधा सम्पन्न जिमहरूमा धेरै जिमहरूमा के पनि होला भने एभ्री पर्टिकुलर मसल्सको एभ्री मसिन होला। तर अहिले त्योभन्दा पहिला र अहिले हामीले पनि के गर्छौँ भने इम्प्रोभाइज सेटहरूबाटै अथवा ब्यालेन्सिङको लागि फ्री वेट कसरी गर्ने यिनै कुराहरूमा बसेर अहिलेको बडी बिल्डिङ आइसक्यो। यहाँसम्म गफ गर्दैछु थोरै यहाँहरूसँग हजुरले सायद सोच्नु भएको छैन हामी के गर्न लाग्यौँ भनेर के थोरै हामी एउटा इन्टरटेनमेन्ट सेक्टरतिर जाँदैछौँ। यो सरप्राइज है यहाँको। ओके गाइज, 72 years above push-up challenge. Yeah. Oh my god. I'm sorry, huh? 1, 2. See guys. Just okay, Guru. Thank you. No more. See. What next? Squat, free squat, or flying squat, as you like. Which one is your perfect? Maybe. Burpee? Yeah. Oh my god. I do have. See? मैले मात्रै allow me. Okay then. So try. Okay, you can try. Okay. Go. As you like, eh? I'm sorry that My coat. As you like. Okay. मैले उहाँलाई मात्रै स्क्वाट भनेको थिएँ तर उहाँले बर्फी च्यालेन्ज गर्दै हुनुहुन्छ है। सो बर्फी इट्स नट अ जोक। अनि यो हाई इन्टेन्सिटी बेसमा पर्छ बर्फी सायदै। ओके गुरु, बर्फी यहाँ फोन भन्दा पनि को हुनुहुन्छ अगाडि मलाई एकदमै गाह्रो भइसकेको छ। ओके, यु क्यान गो अन। Okay. Start now. Just give me 5 reps, okay? Or as much as you can do. Go. Okay. Go. Wow. 4 feet. See? 2. Come on. 3. Last 2. Yeah, last 1. Thank you, Guru. Thank you. Ah. See? I salute the guy.
my guru, my ba, and 72 plus. Huh? Okay, thank you. Have a seat. नमस्ते ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ भर्खरै हेरिहाल्नुभयो +72 गुरुको स्ट्यामिना जुन एक्सर्साइज मैले उहाँसँग गराएको थिएँ मलाई नै अप्ठ्यारो लागिरहेको थियो पुसअप्स विथ बर्फी पुसअप्स कम्पाउन्ड वर्कआउट फ्री वेट ट्रेनिङमा पर्छ भने बर्फी पनि सँगै हाई इन्टेन्सिटी बेसको एकदमै इन्टेन्स वर्कआउट हो तर मलाई यस्तो लाग्यो 72 प्लसले यो पुसअप्स बर्फी होइन गुरु यस्तो लाग्यो मलाई 21 हो एज इज जस्ट अ नम्बर एज इज जस्ट अ नम्बर हो त्यही कुरालाई मैले जोड्न लागेको थिएँ हजुरले ठ्याक्कै त्यही कुरालाई ल्याइदिनु भयो र आई फिल होइन मैले हजुरलाई जति बेला त्यहाँनिर अगाडि बसेर मैले अगाडि हजुरलाई पुसअप्स काउन्ट गर्दै गर्दा बर्फीमा ओके 1 2 5 काउन्ट गर्दै गर्दा मलाई यस्तो फिल भइरहेको थियो क्या यहाँ गुरु +72 होइन के 21 सो मलाई चाहिँ फ्री छ है 21 कलिङ गर्न तर सो अब मैले हजुरलाई हाम्रो आफ्नै उसमा थोरै जोड्न गएँ जस्तै बडी बिल्डिङ खेल सँगसँगै आउँदाखेरि बडी बिल्डिङको यात्रामा यो लामो यात्रा त हजुरले तय गरिराख्नु भएको छ हजुरको साथसाथ बडी बिल्डिङ खेललाई नेपाललाई बडी बिल्डिङ खेलको माध्यमबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हजुरले पाउनु भएको एक्सपोज अथवा हजुरको देन हजुरले यो खेलमा हजुरको भूमिका कस्तो रह्यो हजुरको देन कस्तो रह्यो हजुरलाई कतिको सन्तुष्टि छ आजसम्म यो यात्रासम्म आउँदाखेरि मैले आफ्नो क्षेत्रबाट मेरो इन्भल्भमेन्टबाट जे जति बडी बिल्डिङ खेललाई नेसनभित्र र इन्टरनेसनल क्षेत्रमा आफूले पुर्याउन सकेको योगदान हजुरबाट म करिब सन्तुष्ट छु र नेसनल र इन्टरनेसनल लेभलको कुरा गर्नुपर्दा पहिला म नेसनल लेभलमा ध्यान आकर्षण गर्न चाहन्छु म एज ए ट्रेनीको हिसाबबाट बडी बिल्डिङ क्षेत्रमा आइसकेपछि 2033 साल 2033 विक्रमसम्म 2033 सालमा चाहिँ नि मैले पहिलोपटक स्टेजमा आफ्नो बडी बिल्डिङ दक्षता अथवा बडी बिल्डिङ सोलाई चाहिँ नि जेनरल पब्लिकको पहिलो स्टेज पर्फर्मेन्स पहिलो स्टेज बडी बिल्डिङको स्टेज चढ्नुभयो 2033 सालमा पहिलोचोटि एक्ज्याक्टली त्यो बेला मैले पर्फर्म गरेको थिएँ भने त्यो खेल नेपालको लागि पहिलो आधिकारिक खेल पनि थियो 2030 सालमा पहिलो मिस्टर काठमाडौँ ओपन बडी बिल्डिङ च्याम्पियनसिप जसमा वेट क्याटेगोरी हुँदैन पहिलो नेसनल वाइड मिस्टर काठमाडौँ वाइड त्यो चाहिँ नि बागमती अञ्चल खेत विकास समिति समेत इन्भल्भ भएर गरेको जन्डिस लाग्यो म जन्डिस लागेको हुनाले मैले त्यो बेला पार्टिसिपेट गर्न पाइनँ 2030 को पहिलो मिस्टर काठमाडौँ अफिसियल पहिलो गेम पनि त्यसमा तपाईँ तयारी हुनुहुन्थ्यो तर केही कारणवश अब तपाईँले त्यो इभेन्ट चाहिँ गुमाउनु भयो दोस्रो मिस्टर काठमाडौँको टाइटल हाम्रो घनश्याम मुखिया गुरुले जित्नु भयो उहाँले होल्ड गर्नुभयो तपाईँ रनर अप हुनुभयो फर्स्ट रनर अप साथसाथमा मैले चाहिँ नि मस्कुलर हामी थोरै यता जानकारी दिन्छौँ बडी बिल्डिङ क्षेत्रकै लागि एउटा हिस्ट्री बोकेको हाम्रो लिजेन्ड पर्सनसँग कुरा गर्दै गरेको भएको कारणले गर्दाखेरि उहाँहरूले हाम्रो लिजेन्डहरूको नाम लिँदै जानुभएको छ घनश्याम मुखिया विक्रमसम्म 2033 दोस्रो मिस्टर काठमाडौँ टाइटल उहाँले होल्ड गर्नुभएको थियो त्यसरी सेकेन्ड मिस्टर काठमाडौँ सकेपछि त्यो केही समयको लागि त्यो टुर्नामेन्ट हुन्छ 2033 बाट थर्ड मिस्टर काठमाडौँ 2038 आफ्टर 5 इयर्स
भयो त्यो बिचमा तपाईँहरूको फिटनेस मुभमेन्ट तपाईँहरूको वर्कआउट चाहिँ यस्तै चलिरहन्थ्यो आफ्नो तरिकाबाट गरिराख्नुहुन्थ्यो जिममा जिमोहोलिक त त्यो बडीमा तपाईँहरूको अलरेडी त्यो एउटा उनी भइसक्यो अहिले जस्तो बडी बिल्डिङ एक्सर्साइजहरू गर्दै थियौँ र 38 सालमा चाहिँ नि म फर्ममा थिएँ र सायद त्यो बेला मिस्टर काठमाडौँ भए पनि काठमाडौँमा मात्र सीमित रहेन थियो मसँग हजुरले 2038 को केही कुरा गरिसकेपछि त्यति बेलाको मैले हजुरको केही तस्बिरहरू लिएको छु जुन तस्बिरहरूलाई हेरेपछि हजुरलाई थोरै रिकल पनि होला जुन म तपाईँलाई थोरै एकछिन हामी हेर्छौँ हजुरलाई कस्तो लाग्छ यो बडीको यो टाइममा है तपाईँहरूले पनि हेर्नुपर्ने 2038 मस्कुलर नेचुरल अनि त्यति बेला कम्पिटिसनहरू पनि हुने नहुने थाहा हुन्थेन होला यो नोमिनल थियो यो गुरु 2038 को मिस्टर काठमाडौँ एकचोटि हेर्नु त मलाई यस्तो लाग्छ यति बेलाको यो हजुरको एउटा बडीको स्ट्रक्चर र मलाई यो यस्तो लागिरहेछ हजुरले हेरिराख्नु भएको छ है तपाईँहरूले पनि यसलाई यो 2038 सालको तेस्रो मिस्टर काठमाडौँ एक्ज्याक्टली 2038 को तेस्रो मिस्टर काठमाडौँको टाइटल ट्रफी हजुरसँग आयो ओके सँगै अब यति बेला चाहिँ ब्याक टु ब्याक हजुरसँग केही अवार्डहरू आइसकेको छ सायदै हो हामी दोस्रोमा जान्छौँ त्यसपछि यो गुरु यो 2033 सालको 2033 मा सरी 2033 को रनर अप हुँदाखेरिको मैले उहाँको केही फोटोहरू सोसियल मिडियाको माध्यमबाट तानेको थिएँ र आज गुरुसँग यिनै फोटोहरू यिनै यस्तै विषयहरू र यति बेला 2033 को टाइममा पनि यो लेभलको एउटा बडीमा कन्स्ट्रक्सन भनौँ बडीमा एउटा प्यासन भनौँ बडीलाई एउटा डिजाइन गरेको भनौँ यो इट्स अ इमेजिन गुरु इट्स अ इमेजिन अब अर्को फोटोमा लाग्छु हजुरलाई यो 2038 एक्ज्याक्टली 2038 को हाम्रो लेट प्रिन्स हो लेट प्रिन्स अधिराज कुमार धीरेन्द्र वीर विक्रम शाहदेव त्यति बेला यो राष्ट्रिय उसमै भएको थियो कहाँ भएको थियो गुरु यो के भएको थियो भने मिस्टर काठमाडौँ सक्नासाथ राष्ट्रिय खेलकुद परिषदले पहिलो नेसनल अल नेपाल नेसनल गेम जसलाई त्यो बेला मिनी ओलम्पिक पनि भनिन्थ्यो पहिलो राष्ट्रिय गेम राष्ट्रिय खेलकुद महोत्सव भनेर गरेको थियो थोरै कुरा जोडौँ गुरु अहिले जस्तै नेपालमा अब यसपालि हुन लागिरहेछ 9 राष्ट्रिय खेलकुद एक्ज्याक्टली यो त्यही बेलाको त्यसकै कन्टिन्युएसन हो पहिलो दोस्रो हो कि यो बिचको फेरि ग्याप हुँदै आएको भनेको तपाईँहरूले के बुझ्नु पर्यो भने अहिले 9 राष्ट्रिय खेलकुद आयोजना हुन गइरहेको छ सायदै राष्ट्रिय खेलकुद परिषदले चाँडै यो डेट पनि घोषणा गर्नेछ मैले रिसेन्टली एउटा न्युज हेरेको थिएँ भर्खरै आउनुभएको हाम्रो खेलकुद मन्त्रीले चाहिँ फर्स्ट प्रायोरिटीमा नै 9 राष्ट्रिय खेलकुदलाई राख्नु भएको छ तर मैले पहिलो राष्ट्रिय खेलकुद जुन देशव्यापी हुन्छ हरेक विधामा हरेक खेलकुद क्षेत्रमा र हाम्रै भन्न चाहन्छु कि म चाहिँ बडी बिल्डिङको फिटनेसको हामी एथलेट भइसकेपछि यो हाम्रो हो समग्र हाम्रो बडी बिल्डिङको चाहिँ पहिलो मिस्टर नेपाल 2038 को म यसलाई कसरी जोड्न चाहन्छु भने हजुर पहिलो नेसनल गेम पहिलो नेसनल खेलकुद महोत्सवमा पहिलो पटक बडी बिल्डिङ खेललाई इन्क्लुड गरियो भन्दा पहिलो बडी बिल्डिङ च्याम्पियनसिप नेसनल बडी बिल्डिङ च्याम्पियनसिप 2038 सालमै भएको हो यो चाहिँ एउटा हिस्टोरिकल इभेन्ट भयो हाम्रो लागि हाम्रो बडी बिल्डिङको लागि हिस्टोरिकल गेम हो यो अब बिसाइड राष्ट्रिय खेलकुद परिषद भन्दा बाहिर हाम्रो धर्मश्री धेरै इभेन्टहरू त आफ्नो ठाउँबाट रन भइरहेकै छन् तर जुन अहिले हामीले 9 राष्ट्रिय खेलकुदमा पनि गएर हामीले अहिले पछिल्लो समय चाहिँ के छ भने गुरुलाई थोरै रिकल गराउँछु त्यति बेला कस्तो थियो ओपन थियो कि वेट क्याटेगोरी अहिले पछिल्लो समय चाहिँ वेट क्याटेगोरी वाइजको मिस्टर नेपाल घोषणा हुन्छ अब त्यो त्यस विषयमा म आउनु पर्दा के भन्छु भने त्यो बेला वेट क्याटेगोरीमा थियो 3 वटा वेट मात्र थियो फर्स्ट नेसनल च्याम्पियनसिपमा अप टु 58 अनि इन्क्लुडिङ 58 अनि
अप टु 65 अप टु 65 इन्क्लुडिङ 65 एबभ 65 एबभ 65 भन्दा यो के भने सानो वेटको अहिलेको 58सम्म अनि मिडल वेटको चाहिँ 65सम्म र एबभ 65 चाहिँ नि हेभी वेटमा भनेर त्यस तिनवटा वेट क्याटेगोरीमा मात्र गराएको थियो त्यति बेलाको हेभी वेट भनेको चाहिँ प्लस 65 थियो गुरु एक्ज्याक्टली अब अहिलेको थोरै कुरा जोडौँ न त्यति बेलाको बडी बिल्डिङ र अहिलेको बडी बिल्डिङमा फरक भनेको चाहिँ हो यहाँनिर पनि के जोडिन्छ भने त्यति बेलाको प्लस 65 चाहिँ हेभी वेट र अहिलेको बडी बिल्डिङमा हेभी वेट भन्ने बित्तिकै चाहिँ इन्टरनेसनलमा प्लस 100 प्लस 95 110 प्लस चाहिँ हेभी वेट होइन गुरु त्यही छ नि त बिलो वेट नै झन्डै झन्डै इन्टरनेसनलमा त अब प्रोफेसनल लिगमा त त्यो कुरै नगरौँ प्लस 80 नै होला तर पनि एसियाकै यिनीहरू रिलिजनमा हेर्दाखेरि 55बाट अहिले स्टार्ट छ होइन गुरु के छ अहिले पछिल्लो समय त्यो 55बाट कसरी स्टार्ट भयो म इन्टरनेसनल कुरा गर्दा होइन पछि ठिक छ त्यसमा आउँछु जाऊँ म त्यसमा अब हजुरको एचिभमेन्ट अनि हजुरको उसमा जाँदाखेरि 2038मा मिस्टर नेपाल हुनुभयो र हामीले भर्खरै हाम्रो अधिराज कुमार स्वर्गीय अधिराज कुमार कान्छा अधिराज कुमार धीरेन्द्र सरकारबाटै भनौँ उहाँबाट तपाईँले जुन एउटा ट्रफी ग्राउन्ड गरिसकेको मेडल लिएको फोटोहरू पनि हेऱ्यौँ यो कुराहरू हेर्दाखेरि आज म तपाईँहरूलाई यो एउटा हाम्रो लिजेन्डको एउटा हिस्ट्री हो यहाँ उहाँले फिल गर्नुभएको छ म यही कुराहरू दोहोऱ्याउँदैछु र यही कुराहरूमा जाँदै गर्दाखेरि यो कुराहरूमा उहाँले राष्ट्रिय स्तरमा कस्तो खालको उपलब्धिहरू हासिल गर्नुभयो यही कुरा दोहोऱ्याउनु हुँदैछ र राष्ट्रिय स्तरको उपलब्धि सँगसँगै अब इन्टरनेसनल फिल्म जगतमा उहाँले कस्तो खालको भूमिका भयो उहाँबाट यिनै कुराहरूमा अगाडि बढ्दैछौँ मैले 38 पछि मेरो कम्पिटेटिभ बडी बिल्डिङ क्यारियरलाई मैले त्यागेँ 2047 सालमा राखेको बोर्डर डाइरेक्टर भनौँ मेम्बर यो खेलकुद परिषदको सदस्यको रूपमा राष्ट्रिय खेलकुद परिषदको सदस्य 2048 सालमा हजुरले लिनुभयो म एपोइन्ट भएँ त्यसको साथसाथै नेपाल ओलम्पिक कमिटीको पनि म सदस्यको रूपमा यो 2048 कै टाइममा 46 पछि 47 मा भयो जहाँसम्म यो बडी बिल्डिङको टुर्नामेन्ट हुँदैन न त खेलाडीले आफ्नो वर्चस्व आफ्नो मतलब आफू नम्बर 1 हो भनेर उसले चिनाउन सक्छ न जनताले चाहिँ नि जनतालाई आकर्षित गर्न सक्छ त्यसको लागि हामी क्लब लेभलमा एउटा टुर्नामेन्ट गरौँ भनेर धर्मश्रीको सुरुवात गर्यो तर एउटा यसमा मलाई के आफूलाई गर्व छ भने त्यो टुर्नामेन्टको नाम मैले आफैले धर्मश्री भनेर राखेको तपाईँलाई थोरै यहाँबाट कता लाग्दैछु भने इन्टरनेसनलमा हजुरको इन्भल्भमेन्ट हजुरको देन इन्टरनेसनलमा 1993 मा भएको एसियन बडी बिल्डिङ च्याम्पियनसिप सिङ्गापुरमा भएको थियो जजिङ टेस्ट त्यहाँ थियो जजिङ टेस्टमा अलमोस्ट हाई स्कोर ल्याएको थियो 89%। 93 मा इन्टरनेसनल जजेस टेस्ट दिएर ओभरअलमा हाई स्कोर लिएर जजेस क्वालिफाइड हुनुभयो सर्टिफाइड हुनुभयो 93 मा सिङ्गापुरमा पार्टिसिपेट हुन जाँदा र 94 मा पार्टिसिपेट हुन जाँदा टोटल एक्सपेन्सेस खेलाडीले अफिसियलले राखेर गएका यही कुरा जोड्नलाई थोरै लाग्दै थियो तपाईँले मेरो कुरालाई ठ्याक्कै कसरी सायद तपाईँले मेरो मनको कुरै बुझेर बोल्नुभयो होला पछिल्लो समय हामी जति पनि बडी बिल्डिङको एथलेटहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो देशको झन्डा बोकेर मेरो देशको प्रतिनिधित्व गर्दै नेपालको प्रतिनिधित्व गर्दै राष्ट्रिय झन्डालाई फहराएर इन्टरनेसनल स्टेजमा जति पनि हामी एथलेटहरू पुग्छौँ यो 94 बाटै सुरु भएको कथा रहेछ 93 बाटै सुरु भएको कथा रहेछ अहिले 2021 सम्म आउँदा पनि यही कथा छ गुरु र मैले पनि यही भएको छु हजुरले यही भोगेर आउनुभयो र मैले सोध्नै लागेको थिएँ 1993 बाटै पहिलो त्यो जब सिङ्गापुरमा नेपाली एथलेटहरू
अफिसियल एजेन्ट प्रेसिडेन्ट हजुरले लिएर जानुभयो। 94 दोस्रो ब्याक टु ब्याक 94 मा जाँदाखेरि मलाई त्यो बिचमै रोकेर सोध्न मन लाग्दै थियो, गुरु एक्सपेन्सिभ चाहिँ कसको एज अ गभर्मेन्ट थियो कि प्राइभेट थियो भन्ने कुरा, किनभने हामी पीडित छौँ कि त्यो विषयको। अनि हजुरले त्यही कुरालाई जोड दिनुभयो, सबैले सुनिसक्नुभयो होला। र आजको दिनसम्म पनि 1993बाट 2021सम्म आउँदा पनि हामी एथलेटहरू सायद कोही कसैले पाउनुभयो भने मलाई सायद थाहा छैन, तर एउटा पाएको छु गुरु मैले बिच गेम त्यो अफिसियल गेमबाट होला होइन? एनओसीले गर्ने गेम हो। बिच गेममा लाने एनओसीको भाडा, त्यो एनओसीलाई चाहिँ ओकाले खेलाडीहरूको जम्मै एक्सपेन्सेस दिने भएको हुनाले ओभरअलमै गभर्मेन्टबाट केही पाएको छैन भन्दा फेरि अलिकति अप्ठ्यारो पनि होला। बिच गेमको टाइममा चाहिँ हामीले सबै कुरा टिकट फेयरदेखि लिएर होटल हस्पिटालिटी सबै कुरा चाहिँ पाएको थियो। तर यो एक्सपेन्सेसको कुरा गर्दै जाँदा वर्ल्डकै सबैभन्दा एक्सपेन्सिभ, सबैभन्दा खर्चालु गेम कम्पिटिसन बडी बिल्डिङलाई नै मान्छौँ। र त्यहाँमाथि हाम्रो तयारी अवस्थामा त्यति नै हामी खर्च गरिरहेको हुन्छौँ। र हाम्रो अफ एन्ड डाउन टिकट्सदेखि लिएर होटल हस्पिटालिटी सबै कुरामा हामी बडी बिल्डिङ आफै, सबैले सोध्नुहुन्छ कि यति बेला तपाईँलाई पनि त्यही क्वेसन आयो होला, सबैलाई यही आउँछ, कति थियो प्राइस, कति पैसा आयो, यो नै कुरा हो। यो कुरा सबैले बुझ्नुभयो होला, त्यति बेला पनि त्यही थियो रहेछ, अहिले पनि त्यही नै छ गुरु। यो फिटनेस टक सो विथ सुरेश देवा सुरु भएकै यही कारणले हो। सुरु गरेकै तपाईँहरू जस्तो एउटा लिजेन्डलाई हामीले पछाडि छोड्यौँ कि भन्दै जाँदा तपाईँहरूबाट हामीले धेरै कुराहरू सिक्नु छ, धेरै कुराहरू बुझ्नु छ। हामी त्यत्तिकै अगाडि उडी पो रहेको छौँ कि हाम्रा पखेटाहरू, हाम्रा खुट्टाहरू, हामी चढ्दै आएका भर्याङहरू, हामी हिँड्दै आएका सिँढीहरू कहाँ छन् त परेर हामीले फर्केर हेऱ्यौँ न कि भन्ने फिल भएरै आज मैले यो फिटनेस टक्स विथ सुरेश देवा आज पहिलो गेस्ट नै तपाईँलाई बनाएर तपाईँबाटै तपाईँका मनका कुराहरू, तपाईँले भोगेर आएका कुराहरू, तपाईँको बडी बिल्डिङ क्षेत्रका उतार चढावहरू, पहिला तपाईँ फुटबलर हुनुहुँदो रहेछ, मैले आज यिनै कुराहरूलाई समेट्न मैले लिएर आएको छु। आफ्नो अमूल्य टाइम, आफ्नो अमूल्य समय दिएर आइदिनु भयो गुरु, यसको लागि एकदमै धन्यवाद। हेरिदिनु भयो, माया गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, त्यति भन्दै म तपाईँहरूसँग बिदा माग्छु।